माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजको यस बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म माननीय आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई आर्थिक वर्ष 2078-79 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख, विश्वव्यापी कोभिड-19 महामारीले मानव जीवन, आर्थिक र सामाजिक क्षेत्रमा सिर्जना गरेको विषम र कठिन परिस्थितिमा नागरिकको जीवन सहज बनाउँदै मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन सहयोग पुग्ने गरी बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभा समक्ष आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। कोभिड-19 को दोस्रो लहरको असर लम्बिँदै गर्दा यसको प्रभाव कहिलेसम्म रहन्छ भनी यकिन गर्न कठिन भएको वर्तमान परिवेशमा जनस्वास्थ्य सम्बन्धी चुनौतीहरू हामी बीच थप भएका छन्। यस सङ्कटपूर्ण घडीमा सरकारले आम नागरिकको जीवन रक्षालाई प्राथमिकता दिनुपर्ने देखिन्छ। साथै स्वास्थ्य सजगता अपनाउँदै आर्थिक गतिविधिहरूलाई पनि सक्रिय बनाउनु आवश्यक छ। कोभिड-19 को असरबाट शिथिल भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्दै गतिशील बनाउन तथा हाल देखिएको कोरोना भाइरस नयाँ भेरिएन्टको सङ्क्रमण रोक्नुपर्ने कठिन परिस्थितिका बीचमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई सम्बोधन गर्दै प्रादेशिक विकास र सुशासन मार्फत समग्र मुलुकको समृद्धिको यात्रालाई टेवा पुर्याउने ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम यस सम्मानित प्रदेश सभामा पेश गर्न अनुमति चाहन्छु। कोभिड-19 को महामारीबाट मानवीय र आर्थिक क्षति हुनुको साथै मनोवैज्ञानिक त्रास पनि सिर्जना भएको छ। महामारी नियन्त्रणका लागि गरिएको प्रयासबाट बागमती प्रदेशका नागरिकहरूमा परेको असहज परिस्थितिप्रति प्रदेश सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। यस महामारीबाट प्रदेश सभाका माननीय सदस्य श्री पशुपति प्रसाद चौलागाईको दुःखद निधनप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। साथै कर्तव्य निर्वाहका क्रममा ज्यान गुमाउनुभएका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधि, नागरिक समाज, सञ्चारकर्मी लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्नुका साथै उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्वास्थ्य सङ्कटबाट मुलुकको उत्पादन, व्यापार तथा लगानीसम्मको आर्थिक क्रियाकलापहरूको श्रृङ्खला प्रभावित भएको छ।
संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको रक्षा गर्दै जनजीवन कसरी सुरक्षित बनाउने भन्ने चुनौती हाम्रो सामु रहेको विद्यमान अवस्थामा आर्थिक गतिविधि र विकास निर्माणलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेट सम्पूर्ण महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। देशमा खाद्यान्नको उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने, जनतालाई प्रत्यक्ष प्रभावित गर्ने भौतिक पूर्वाधारमा लगानी गर्नुपर्ने अहिलेको आवश्यकता भएकोले आगामी वर्षको बजेट यसतर्फ केन्द्रित रहेको कुरा म सम्मानित माननीय सदस्यहरूलाई आश्वस्त गराउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको माध्यमबाट लोकतन्त्रका आधारभूत मूल्य, मान्यता, मानवाधिकारको संरक्षण र सुशासन कायम गर्न समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै बागमती प्रदेशको सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने दीर्घकालीन सोच हासिल गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम लक्षित रहेको कुरा म माननीय सदस्यहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीका साथै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व, शान्ति र सुशासन, सङ्घीय सरकारको आर्थिक नीति, योजना तथा कार्यक्रम, राजनीतिक दलहरूको चुनावी घोषणापत्र, बागमती प्रदेशको पहिलो आवधिक योजना, द्विगो विकासका लक्ष्य र प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकतालाई बजेट तथा कार्यक्रम तयार गर्ने क्रममा मार्गदर्शकको रूपमा लिएको छु। माननीय सभामुख, नेपाल सरकार अर्थ मन्त्रालयबाट जारी भएको आर्थिक सर्वेक्षण तथा अन्य निकायहरूबाट प्रकाशित तथ्याङ्क समेतका आधारमा बागमती प्रदेशको आर्थिक सामाजिक स्थितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 77-78 मा यस प्रदेशको आर्थिक वृद्धि दर 4.65% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्ष 2077-78 को अनुमानित राष्ट्रिय वार्षिक कुल ग्राहस्थ्य उत्पादनको मूल्यमा रु 42 खर्ब 66 अर्ब 32 करोड मध्ये यस प्रदेशको अंश सबैभन्दा बढी अर्थात् 37.70% रहने अनुमान छ। गत आर्थिक वर्षमा कोभिड-19 महामारीका कारण यस प्रदेशमा बढी प्रभाव परेकोले कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी सङ्कुचन भएको थियो। यस प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा प्रदेश क्षेत्रको सेवा क्षेत्रको 77% 40, कृषि क्षेत्रको 12% 30 र उद्योग क्षेत्रको 10% 30% योगदान रहेको छ। प्रदेशगत रूपमा तुलना गर्दा यस प्रदेशमा सबैभन्दा बढी सडक सञ्जाल 15,692 किलोमिटर रहेको छ। 2077 सालको फागुन मसान्तसम्म यस प्रदेशको जलविद्युत उत्पादन 472 मेगावाट रहेको छ भने विद्युत सुविधामा पहुँच पुगेका जनसङ्ख्याको अंश 94% 44% रहेको छ। 2077 सालको फागुन मसान्तसम्म यस प्रदेशमा बैंक तथा वित्तीय संस्थाका शाखाहरू 2677 बाट सञ्चालनमा रहेसँगै वित्तीय पहुँचको उल्लेख्य विस्तार भएको छ। यस प्रदेशको 119 स्थानीय तहमध्ये 118 स्थानीय तहमा सरकारी कारोबार गर्ने बैंकका शाखा विस्तार भएका छन्। धादिङको रुबी भ्याली गाउँपालिकामा मात्र बैंक तथा वित्तीय संस्थाको शाखा विस्तार हुन बाँकी छ। प्रदेश सरकारको चालु आर्थिक वर्षमा विनियोजनको करिब 74% खर्च हुने संशोधित अनुमान छ। कुल विनियोजन मध्ये चालुतर्फ 65%, पुँजीगततर्फ 83% खर्च र वित्तीय व्यवस्थातर्फ 7% लगानी हुने संशोधित अनुमान छ। आर्थिक वर्ष 76-77 को विनियोजनको तुलनामा यथार्थ खर्च 58.71% रहेको छ। सो मध्ये पुँजीगत खर्चको अंश 57.0770% रहेको छ। चालु आर्थिक वर्ष 77-78 को 10 महिनाको अवधिमा कुल विनियोजनको 38.62% खर्च भएको छ। चालु आर्थिक वर्षमा
वार्षिक लक्ष्यको तुलनामा करिब 102% राजस्व सङ्कलन हुने संशोधित अनुमान छ। कुल राजस्व सङ्कलनमध्ये यातायात क्षेत्रको राजस्व उच्च रहने र यसको अंश करिब 16% हुने अनुमान गरिएको छ। विद्यमान कानुनी प्रावधान बमोजिम तयार पार्नुपर्ने मध्यकालीन खर्च संरचना र चालू आर्थिक वर्षको विषयगत मन्त्रालयको प्रगति विवरण यसै साथ संलग्न गरी पेश गरेको छु। माननीय सभामुख, अब म आगामी आर्थिक वर्ष 78-79 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको उद्देश्यहरू निम्नानुसार रहेका छन्। महामारी, संक्रामक रोग, प्राकृतिक प्रकोप र विपदको समयमा पनि नागरिकहरूको जीवन रक्षा गर्दै मानवोचित जीवन निर्वाहको व्यवस्था मिलाई जनजीवनलाई सहज बनाउने, प्रदेश सरकारको प्रयास एवं लगानीलाई स्वास्थ्य, कृषि, पूर्वाधार विकास, उद्योग, ग्रामीण क्षेत्र, मानव विकास, रोजगारी, गरिबी निवारणको माध्यमबाट लोक कल्याणकारी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने दिशातर्फ निर्दिष्ट गर्ने र प्रदेशको आन्तरिक राजस्व परिचालन र लगानीको उत्पादनशीलता वृद्धि गरी प्रादेशिक अर्थतन्त्रको पुनरुत्थान गर्ने। आगामी आर्थिक वर्ष 78-79 को लागि तय गरिएका बजेटका उद्देश्यहरू हासिल गर्न देहायका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। कोभिड-19 महामारीको समयमा पनि प्रादेशिक अर्थतन्त्रलाई गतिशील एवं सन्तुलित बनाइराख्न निजी, सहकारी तथा सरकारी लगानीमा उपलब्ध स्रोतको अधिकतम परिचालन गर्दै उत्पादन वृद्धि तथा रोजगारी सिर्जना, स्वास्थ्य सेवाको विश्वसनीयता अभिवृद्धि, स्वास्थ्य सम्बन्धी मापदण्डको पालना र नागरिकको जीवधनको रक्षा, आपतकालीन अवस्थामा स्वास्थ्य सेवाको मागलाई धान्न सक्ने गरी प्रदेशभित्रका अस्पतालहरूको पूर्वाधार विकास, आवश्यक यन्त्र उपकरणहरू, अक्सिजन प्लान्ट, खोप सेवा, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको प्रबन्ध, कोरोना महामारीबाट ज्यान गुमाएका विपन्न परिवारका आश्रितका लागि विशेष राहत, निजी क्षेत्रलाई सहुलियत, प्रोत्साहन र पुनरुत्थान सहित आर्थिक गतिशीलता, कृषि क्षेत्रको औद्योगिकरण, व्यवसायीकरण, यान्त्रिकीकरण र बजारीकरण गरी कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि, शिक्षा क्षेत्रमा लगानी बढाउँदै प्राविधिक सिपयुक्त जीवनोपयोगी गुणस्तरीय शिक्षा प्रदान, शीघ्र सञ्चालन गरी उच्च प्रतिफल लिन सकिने प्रकृतिका पूर्वाधार आयोजनामा लगानी, वातावरण मैत्री, जलवायु परिवर्तन, अनुकूलित लैङ्गिक समानता र समावेशीकरण जस्ता दिगो विकासका सूचकहरू हासिल हुने कार्यक्रम सञ्चालन, पारदर्शी, गुणस्तरीय र प्रभावकारी सार्वजनिक सेवा प्रवाह र प्रादेशिक विकासमा सङ्घीय सरकार र स्थानीय तहसँगको सहभागिता, समन्वय र सहकार्य। माननीय सभामुख, नेपालको संविधान एवं विद्यमान कानुनी व्यवस्था र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट प्राप्त सिफारिस समेतको आधारमा आर्थिक वर्ष 78-79 मा स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत प्रदान गरिने अनुदान र राजस्व बाँडफाँडको विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 77-78 को तुलनामा स्थानीय तहलाई प्रदान गरिने वित्तीय हस्तान्तरण अनुदानमा 3.60% वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट निर्धारित सूत्रको आधारमा यस प्रदेशका 119 स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानतर्फहरू 1 अरब 50 करोड विनियोजन गरेको छु। प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम स्थानीय तहबाट प्रस्ताव भई आएका 309 वटा योजना तथा कार्यक्रम कार्यान्वयनको लागि समपूरक अनुदानतर्फहरू 2 अरब 92 करोड बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका स्थानीय तहबाट प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम प्रस्ताव भई आएका 91 वटा योजना तथा कार्यक्रम सञ्चालनको लागि विशेष अनुदान तर्फहरू 42 करोड बजेट व्यवस्था गरेको छु। प्रदेश सरकारका विषयगत मन्त्रालय निकायबाट सन्तुलित रूपमा छनौट भई आएका आयोजना कार्यक्रमहरू सशर्त अनुदान तर्फहरू 2 अरब 66 करोड बजेट उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
कुल सशक्त अनुदान मध्ये शिक्षा तथा स्वास्थ्यतर्फका कार्यक्रमहरूको लागि रु 69 करोड, कृषि तथा सहकारी तर्फका कार्यक्रमहरूको लागि रु 27 करोड लगायत अन्य भौतिक पूर्वाधारसँग सम्बन्धित कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 70 करोड वित्तीय हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट सङ्कलन भई प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने सवारी साधन कर मध्ये 119 स्थानीय तहलाई कुल रु 4 अर्ब 33 करोड राजस्व बाँडफाँड हुने अनुमान गरेको छु। माननीय सभामुख, अब म आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचार। कोभिड-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण र उपचारका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न, आवश्यक पूर्वाधार, मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई केन्द्रमा राखी महामारीजन्य प्रकोपलाई प्रतिरक्षा गर्न सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्यहरूलाई नतिजामूलक बनाउन प्रदेश अन्तर्गत रहेका सबै अस्पतालमा अक्सिजन प्लान्ट तथा पीसीआर मेसिन खरिद प्रक्रिया अन्तिम चरणमा रहेको र आगामी आर्थिक वर्षको सुरुमै जडान कार्य सम्पन्न गरी सञ्चालन गरिनेछ। साथै अस्पतालहरूमा बेडको संख्या वृद्धि गर्न तथा थप एसडीयू, आईसीयू, पीआरसीयू र भेन्टिलेटर जडान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड-19 को उपचारमा जनशक्तिको अभाव हुन नदिन आवश्यक चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीहरूलाई सेवा करबारने व्यवस्था मिलाइनेछ। प्रदेशमा तथा स्थानीय तहका सार्वजनिक स्वास्थ्य सेवामा कार्यरत स्वास्थ्य कर्मीहरूको सिप र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरेको छु। कोभिड-19 महामारी विरुद्धको खोपमा प्रदेशवासीको पहुँच पुर्याउन प्रदेश प्रमुख कोभिड-19 खोप कार्यक्रम मार्फत नेपाल सरकारसँगको समन्वय र सहकार्यमा प्रदेशभित्रका सबै नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्न रु 2 अर्ब बजेट व्यवस्था गरेको छु। कोभिड-19 महामारीमा उपचार, रोकथाम र नियन्त्रणको लागि अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका जनशक्तिलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। कोभिड-19बाट उत्पन्न स्वास्थ्य जोखिमबाट सुरक्षित हुने गरी खाने पानी तथा सरसफाइका गतिविधिहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न र पूर्ण सरसफाई कार्यक्रम कार्यान्वयनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड पश्चातको पुनरुत्थानको तयार आधार, पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगार भन्ने सोचलाई आत्मसात गर्दै कोभिड-19 महामारीबाट सृजित जोखिमलाई मध्यनजर गरी स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गराउँदै नागरिकको जीवनको रक्षा गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी पूर्वाधार विकास कार्यक्रम निर्माणको कार्य अघि बढाइनेछ। कोभिड-19 को कारण रोजगार गुमाएका, बेरोजगार भएका, विदेशबाट फर्किएका तथा सीमान्तकृत समुदाय र आर्थिक रूपमा विपन्न युवा जनशक्तिलाई कृषि, उद्योग तथा सेवा क्षेत्रमा आकर्षित गर्न मेरो गाउँ उद्यम सहितको जिउने ठाउँ भन्ने अभियान मार्फत स्थानीय स्तरमा नै रोजगारी सिर्जनाका लागि साझेदारीमा क्षमता विकास, प्राविधिक सिप प्रदान सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कोभिड-19 महामारीबाट प्रदेशको अर्थतन्त्र र समग्र विकासमा परेको असरलाई न्यूनीकरण गर्न लक्षित वर्ग र क्षेत्र विशेषमा पुनरुत्थान र पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको सहकार्यमा प्रदेश सरकारबाट सञ्चालित उत्पादन तथा रोजगार सिर्जनाका लागि सहुलियतपूर्ण ऋण प्रवाह गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिनु 2 अर्ब बजेट विनियोजन गरेको छु।
कोभिड-19 महामारीले उद्योग, वाणिज्य तथा पर्यटन क्षेत्रमा पारेको असरलाई सम्बोधन गर्न, जहाँ प्रवृत्ति, पुँजी र सिप त्यहाँ युवाको हित भन्ने सोचसहित युवाहरूमा उद्यमशीलता र रोजगार विकास गर्न प्रविधि हस्तान्तरण, सहुलियतपूर्ण कर्जा, सिपमूलक तालिम लगायत युवालाई प्रोत्साहन गर्ने कार्यक्रम प्रस्ताव गरेको छु। 40 वर्ष मुनि उमेर समूहका युवाहरूलाई लक्षित गरी सरल सहुलियतपूर्ण कर्जा, सिपमूलक तालिम लगायतका उद्यमी क्षमता अभिवृद्धि कार्यक्रमको लागि बजेटको व्यवस्था गरेको छु। साबिक प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई खारेजी गरी कोभिड-19 को प्रभाव न्यूनीकरण गर्दै जनताको स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यसहित प्रदेश पूर्वाधार स्वास्थ्य प्रवर्धन तथा कोभिड पुनर्स्थापना साझेदारी कार्यक्रम कार्यान्वयन गरिनेछ। यस कार्यक्रम मार्फत भौतिक पूर्वाधार निर्माण लगायत स्वास्थ्य पूर्वाधार संरचना, उपकरण खरिद जस्ता कोभिड-19 प्रभाव न्यूनीकरण गर्ने प्रकृतिका आर्थिक पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न र 2 अरब 42 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख, अब म प्रदेश अर्थतन्त्रको पुनरुत्थान गर्न राहत, सहुलियत र छुट सम्बन्धी कार्यक्रम प्रस्तुत गर्दछु। कोभिड-19 राहत र सहुलियत। कोभिड-19 महामारीको प्रभावले कमजोर भएको प्रादेशिक अर्थतन्त्रलाई गतिशील बनाई अर्थतन्त्रका प्रमुख क्षेत्रको पुनरुत्थान गर्न राहत, सहुलियत र छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को कारण आमा बाबु दुवै गुमाएका बालबालिकाहरूलाई स्थानीय तहसँगको सहकार्यमा मासिक रु 3000 का दरले शैक्षिक तथा सामाजिक भत्ता उपलब्ध गराउने व्यवस्था गरेको छु। साथै अन्य कारणबाट आमा बाबु दुवै गुमाएका बालबालिकाहरूलाई मासिक रु 2000 का दरले सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने बजेट विनियोजन गरेको छु। नेपाल सरकार तथा बागमती प्रदेशका जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार मिति 2078 वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञाको कारण उद्योग, व्यापार, होटल, ट्राभल्स, टुर्स, ट्रेकिङ, पर्यटन, व्यवसाय, सवारी साधन, सञ्चार गृह लगायतका फर्म व्यक्तिहरूले दर्ता गरेको सरकारी निकायबाट नवीकरण तथा खारिजी सम्बन्धी सेवा लिँदा तोकिए बमोजिमको लाग्ने वा तिर्नुपर्ने कर, दस्तुर, शुल्क तथा जरिवाना समयमा तिर्न नसकेको हकमा सम्बन्धित जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा टरेको मितिले 60 दिनभित्र दाखिला गर्न आएमा तोकिए बमोजिमको लाग्ने कर, दस्तुर र शुल्क बाहेक थप जरिवाना तथा अतिरिक्त शुल्क नलाग्ने व्यवस्था गरेको छु। कोभिड-19 महामारी दोस्रो लहरको प्रकोप बढेसँगै सार्वजनिक यातायात सञ्चालन गर्ने व्यक्ति तथा फर्मले आर्थिक वर्ष 78-79 को सवारी साधन कर सम्मत 2078 फागुन मसान्तभित्र बुझाएमा नवीकरण दस्तुर छुट दिई नवीकरण गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य उपचार क्षेत्र। नागरिकहरूको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सहज र सुलभ, गुणस्तरीय बनाउन एवं आपतकालीन अवस्थामा समेत स्वास्थ्य सेवाको मागलाई धान्न सक्ने गरी प्रदेशभित्रका जिल्ला अस्पतालहरूको स्तरोन्नतिको लागि आवश्यक भवन, यन्त्र, उपकरण, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको व्यवस्था मिलाउने कार्यलाई उच्च प्राथमिकता दिएको छु। साथै स्थानीय तहमा अस्पताल भवन निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आधुनिक र सुविधा सम्पन्न बनाउन भौतिक पूर्वाधार विकास तथा उपकरणको व्यवस्था गरी थप विधाका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। साथै उक्त प्रतिष्ठान मातहत रहेको हेटौँडा अस्पतालको भवन निर्माण लगायत स्वास्थ्य सम्बन्धी पूर्वाधार विकास गर्न प्रदेश सामाजिक सार्वजनिक निर्माण कार्यक्रम मार्फत बजेट विनियोजन गरेको छु। प्रदेश सभाका माननीय सदस्य स्वर्गीय पशुपति चौलगाईको सम्मान स्वरूप दोलखा जिल्लामा रहेको चरीकोट अस्पताललाई पशुपति चौलगाई स्मृति अस्पताल नामाकरण गरी सुविधा सम्पन्न अस्पतालको स्वास्थ्य विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मातृ तथा बाल स्वास्थ्य, किशोर किशोरी, ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्दै प्रदेशभित्र बसोबास गर्ने सबै नागरिकलाई सहज स्वास्थ्य खोप सेवामा पहुँच पुर्याउने कार्यलाई सहयोग पुग्ने गरी बजेटको व्यवस्था गरेको छु।
वैकल्पिक चिकित्सा पद्धतिको माध्यमबाट नागरिकलाई स्वस्थ बनाइराख्न आयुर्वेद चिकित्सा, होमियोपैथिक, छारसूत्र, योग, पञ्चकर्म लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका आयुर्वेद केन्द्रको भौतिक पूर्वाधार विकास, उपकरण तथा जनशक्तिको उचित व्यवस्थापन गरी वैकल्पिक चिकित्सा सेवा समेत प्रदान गर्न हेटौडा, नुवाकोट, ललितपुर र रामेछाप जिल्लामा रहेका आयुर्वेद केन्द्रलाई आयुर्वेद अस्पतालमा तथा चितवन जिल्लामा रहेको आयुर्वेद केन्द्र रत्ननगरलाई वैकल्पिक चिकित्सा सेवा समेत प्रदान गर्ने गरी प्रादेशिक आयुर्वेद अस्पतालमा स्तरवृद्धि गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तहका 359 वटा सामुदायिक माध्यमिक विद्यालयहरूमा हाल कार्यान्वयनमा रहेको एक विद्यालय एक नर्स कार्यक्रमलाई निरन्तरता दिएको छु। यसरी नियुक्त भएका स्वास्थ्य कर्मीहरूलाई कोभिड-19 लगायत सरुवा रोगको रोकथाम तथा नियन्त्रणमा सचेतनता जगाउन र अस्पताल एवं स्वास्थ्य संस्थामा समेत आवश्यकता अनुसार परिचालन गर्ने व्यवस्था मिलाएको छु। साथै आगामी वर्ष यस कार्यक्रमलाई थप सामुदायिक विद्यालयहरूमा समेत विस्तार गर्ने गरी रु 26 करोड बजेट विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका सिन्धुली, धादिङ र त्रिशुली अस्पतालमा मृगौला रोगीका लागि निःशुल्क डायलिसिस सेवा विस्तार गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमलाई नसर्ने रोगको रोकथाम, नियन्त्रण र उपचार केन्द्रित गरी सञ्चालन गर्न रु 22 करोड बजेट विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत क्यान्सर रोग लागेका र मस्तिष्कघात भएका विपन्न नागरिकलाई सहयोग गर्ने, महिलामा हुने पाठेघर एवं स्तन क्यान्सर उपचारमा सहयोग गर्ने, अब्स्टेटिक फिस्टुलाको निःशुल्क परीक्षण गर्ने, हृदयघात उपचारमा सहयोग गर्ने र लक्षित वर्गलाई निःशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायतका कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रदेश मातहतका सबै अस्पतालहरूमा न्यूनतम सुविधा सम्पन्न एम्बुलेन्सको व्यवस्था गरिनेछ। विभिन्न निकायमा रहेका एम्बुलेन्सहरूबाट एकीकृत सेवा प्रदान गर्न प्रादेशिक प्रेषण केन्द्र स्थापना गर्ने व्यवस्था मिलाएको छु। अति सीमान्तकृत एवं लोपोन्मुख समुदायलाई प्राथमिकतामा राख्दै स्थानीय तहमा सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूको सबलीकरण र सबै गाउँपालिकामा विद्यालयमा सञ्चालित किशोर किशोरी लक्षित प्रजनन तथा यौन स्वास्थ्य सम्बन्धी कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षा, विज्ञान र प्रविधि। कोभिड-19 महामारीका कारण शैक्षिक सत्र 76 र 77 मा उल्लेख्य असर पर्न गयो। सबै शिक्षण संस्था र तालिम केन्द्रहरू बन्द भए। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सबै कक्षा र तहका विद्यार्थीहरूको नियमित पठन पाठन, परीक्षा सञ्चालन, मूल्याङ्कन र परीक्षाफल प्रकाशन समयमा सम्पन्न हुन सकेन। यस परिवेशमा बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिन नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा सूचना प्रविधिको प्रयोग गरी वैकल्पिक पद्धति मार्फत शिक्षण सिकाइलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। राष्ट्र निर्माणमा योगदान दिन सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गर्न लागि प्रदेश विश्वविद्यालयको स्थापना सम्बन्धी प्रारम्भिक कार्य गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय उच्च शिक्षा ग्रामीण स्तरमा नै प्राप्त गर्न सकियोस् भने सामुदायिक क्याम्पसको भौतिक तथा शैक्षिक पूर्वाधार विकासमा सहयोग पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। बागमती प्रदेशको इच्छा समृद्धिको लागि प्राविधिक शिक्षा अभियानलाई साकार पार्न सामुदायिक विद्यालय एवं शिक्षालयहरूको भौतिक तथा शैक्षिक पूर्वाधारको विकास गरी गुणस्तरीय प्राविधिक शिक्षामा पहुँच अभिवृद्धि गर्न बजेटको व्यवस्था मिलाएको छु। शैक्षिक गुणस्तर सुधार कार्यक्रम मार्फत विद्यार्थीलाई आत्मनिर्भर बनाउन प्रविधि मैत्री शिक्षा प्रणालीको विस्तार गर्दै स्वरोजगार, उद्यमशीलता र नव अन्वेषण क्षमता अभिवृद्धिका लागि सामुदायिक विद्यालयमा सूचना तथा प्रविधि प्रयोगशाला स्थापना, विज्ञान तथा विषयगत प्रयोगशाला स्थापना, कम्पाउन्ड वाल निर्माण र नमुना विद्यालय विकास गुरु योजना लागू भएका 20 वटा सामुदायिक माध्यमिक विद्यालयको भौतिक तथा शैक्षिक पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन गर्न रु 35 करोड बजेट विनियोजन गरेको छु। शून्य दरबन्दी भएका 262 वटा सामुदायिक
माध्यमिक विद्यालयमा विज्ञान तथा गणित मध्ये कुनै एक विषयको माध्यमिक तहको शिक्षक व्यवस्थापनका लागि प्रदान गरिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। साक्षर प्रदेश घोषणा अभियानलाई पूर्णता दिने अभिप्रायले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा सामुदायिक विद्यालयहरूको गुणस्तर सुदृढीकरण गर्न र प्रदेश शैक्षिक व्यवस्थापन सूचना प्रणाली स्थापना गरी कार्यान्वयन ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारमा स्थायी बसोबास गर्ने आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई प्राथमिकतामा राखी सामुदायिक क्याम्पसहरूमा अध्ययनरत छोरी बुहारीलाई प्रदान गरिने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। नवीन ज्ञान र प्रविधिको अनुसन्धान विकास र नवप्रवर्धनमा युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्न प्रदेश विज्ञान प्रविधि कोष स्थापना गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवा वैज्ञानिक प्रोत्साहन कोषमा रहेको रकम समेत यसै कोषमा सार्ने व्यवस्था मिलाएको छु। महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण प्रदेश र स्थानीय तहको एउटै सन्देश बाल विवाह मुक्त हाम्रो प्रदेश भन्ने अभियान सहित सुरु भएको बाल विवाह मुक्त प्रदेश तथा अपाङ्ग मैत्री स्थानीय तह घोषणा गर्न प्रोत्साहन गर्ने कार्यक्रमलाई स्थानीय तहसँगको समन्वय र सहकार्यमा कार्यान्वयन गर्ने गरी निरन्तरता दिएको छु। बालबालिकाको सर्वाङ्गीण विकासको थलोको रूपमा रहेको जिल्ला बाल विकास केन्द्रलाई स्थानीय तहसँगको सहकार्यमा नमुना केन्द्रको रूपमा स्तरोन्नति गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हिंसा पीडित तथा असहाय महिला बालबालिका अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकको उद्धार संरक्षण एवं पुनर्स्थापनाका लागि बजेट व्यवस्था गरेको छु। विभिन्न खालका लैङ्गिक जात जाति तथा सामाजिक विभेदलाई पूर्ण रूपमा उन्मूलन गर्ने र दलित उत्पीडित तथा पिछडिएका अल्पसंख्यक समुदायको आर्थिक सामाजिक उत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। श्रम तथा रोजगार र सुविधा सामाजिक सुरक्षा स्वदेशी कच्चा पदार्थ र सिपमा आधारित साना तथा मझौला उत्पादनमुखी उद्योग तथा व्यवसायलाई प्राथमिकता दिई युवा उद्यमी विकास कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने क्रियाकलाप सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। रोजगार तथा स्वरोजगार सिर्जनाका लागि अपाङ्ग विपन्न दलित महिला अति सीमान्तकृत महिला लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको जीविकोपार्जनको सुधारका लागि मागमा आधारित तालिम कार्यक्रम मार्फत सिप प्रविधि र बिउ पुँजी सहित व्यावसायिक तथा सिपपूलक तालिम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। औपचारिक अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू तथा रोजगार तथा स्वरोजगार श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन स्थानीय तहसँगको सहकार्यमा श्रमिक अभिलेखीकरण सूचना प्रणाली स्थापना गर्ने व्यवस्था मिलाएको छु। युवा तथा खेलकुद खेलकुदको विकास र विस्तारका लागि खेलकुद पूर्वाधारहरूको निर्माण संरक्षण र सञ्चालनका साथै खेलाडी रेफरी र प्रशिक्षकको क्षमता विकास गर्ने कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। प्रादेशिक निर्माणाधीन खेलकुद पूर्वाधारको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न रु 29 करोड बजेट विनियोजन गरेको छु। निर्माण सम्पन्न भएका रङ्गशाला र कवड हलहरूको संरक्षण सञ्चालन व्यवस्थापन प्रदेश खेलकुद विकास परिषद र स्थानीय तहबीचको सहकार्यमा र साझेदारीमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेश युवा परिषद मार्फत युवाहरूमा सिप शिक्षा र उद्यमशीलता विकास गरिनेछ। प्रदेशभित्रका मौलिक ज्ञान तथा परम्परागत प्रविधिको स्तरोन्नति तथा व्यवसायीकरणमा प्रोत्साहित गर्ने कार्यक्रम कार्यान्वयन गर्न बजेटको व्यवस्था गरेको छु। बालबालिका तथा युवालाई लक्षित गरी लागू औषध दुर्व्यसन जातीय विभेद सामाजिक कुरीति यौनिक तथा घरेलु हिंसा मानव बेचबिखन र विद्युतीय अपराध विरुद्ध सचेतनता जगाउने हाम्रो ध्यान युवा सचेतनता अभियान कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपन्छी विकास कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न
हरित उत्पादन प्रविधि अवलम्बन गर्दै सम्भाव्य जिल्लाहरूमा कृषि पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम, चक्लाबन्दीमा आधारित सामूहिक खेती, बाँझो जग्गामा खेती जस्ता प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्न प्राथमिकता दिँदै सो क्षेत्रको औद्योगिकरण, व्यावसायीकरण, यान्त्रिकीकरण र बजारीकरण गर्ने विशेष व्यवस्था मिलाएको छु। प्रदेशभित्रका 13वटै जिल्लामा दूध उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न उत्पादनमा आधारित अनुदान प्रणालीलाई निरन्तरता दिँदै वित्तीय संस्था मार्फत दूध उत्पादक कृषकहरूको बैंक खातामा सोझै रकम जम्मा हुने गरी रु 16 करोड बजेट विनियोजन गरेको छु। गरिब किसानको साथमा बागमती प्रदेशको सरकार भन्ने अभियानका साथमा यस प्रदेशमा रही निरन्तर कृषि, पशुपन्छी तथा मत्स्य पालन व्यवसायमा संलग्न साना, निर्वाहमुखी, विपन्न र सीमान्तकृत समुदायका किसानहरूको लागि प्राविधिक सहयोग सहित जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग भन्ने सोचका साथ आर्थिक वर्ष 17-18 देखि सञ्चालन भइरहेको बाँझो जमिनमा खेतीको लागि प्रोत्साहन कार्यक्रम निरन्तरताको लागि बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र उत्पादित फलफूल, तरकारी लगायतका कृषि उपज भण्डारणका लागि सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको साझेदारीमा निर्माणाधीन 17,700 मेट्रिक टन क्षमता भएका शीत भण्डारहरू आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन रु 20 करोड बजेट विनियोजन गरेको छु। मकवानपुर जिल्लामा निर्माणाधीन दुध पाउडर प्लान्ट, प्रादेशिक कृषि थोक बजार र चितवन जिल्लामा चक्लेट सहितको दुध प्रशोधन केन्द्र आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। सम्भाव्यता, औचित्यता र आवश्यकताका आधारमा कृषि, पशुपन्छी र मत्स्य उत्पादन, पकेट क्षेत्रको अवधारणामा खाद्यान्न, तरकारी, नगदे बाली, फलफूल, माछा, मासु, अन्डा, दुध, च्याउ, मह जस्ता कृषि पशुजन्य उपजहरूको विशिष्टीकृत उत्पादन क्षेत्र निर्धारण गरी अभियानको रूपमा सिन्धुलीको दुधौली, चितवनको माडी, नुवाकोटको लिखु र पञ्चकन्या, सिन्धुपाल्चोको इन्द्रावती र मेलम्ची तथा दोलखाको गौरीशङ्करमा सञ्चालित सामूहिक खेती प्रवर्धन कार्यक्रमको निरन्तरता र दिगोपनाको लागि बजेट व्यवस्था गरेको छु। कृषि उपजहरूको उत्पादनोपरान्त हुने क्षतिको न्यूनीकरण तथा सुरक्षित भण्डारण गर्न स्थानीय तहको साझेदारी र समन्वय समूह तरकारी तथा निजी क्षेत्रबाट सञ्चालन हुने गरी फेब्रिकेटेड कोल्ड च्याम्बर, कृषि उपज सङ्कलन केन्द्र तथा राष्ट्रिक हाउस निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उत्पादन र बजारीकरणमा देखिएको असन्तुलन तथा कृषकले उचित मूल्य नपाउने गुनासो न्यूनीकरण गर्न कृषि क्षेत्रको मुख्य बालीहरूको न्यूनतम समर्थन मूल्य कायम गरी बिक्री नभएका कृषि उपजहरू सङ्घीय सरकारको समन्वय र स्थानीय तहको सहकार्यमा विभिन्न जिल्लाहरूमा भएका गोदाम घरमा भण्डारण गरी बिक्री वितरण व्यवस्थित गर्ने कार्यको आवश्यक बजेट व्यवस्था गरेको छु। पशुपन्छी तथा मत्स्य क्षेत्रमा फैलन सक्ने महामारी जन्य रोगहरूको नियन्त्रणको लागि सङ्घीय सरकारको समन्वय तथा स्थानीय तहसँगको सहकार्यमा सर्भिलेन्स तथा रोग नियन्त्रण कार्यक्रम सञ्चालनको लागि बजेटको व्यवस्था गरेको छु। खाद्य स्वच्छता कायम गर्नका लागि व्यावसायिक कृषि र पशुपालन फर्महरूमा असल कृषि र पशुपालन अभ्यास सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमहरू र विषादीको उचित प्रयोग सम्बन्धी कृषकलाई सचेतनता दिने किसिमका कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। उपभोक्ताले तिर्ने मूल्य र कृषकले प्राप्त गर्ने मूल्य बीचको अन्तरलाई न्यून गर्न सबै स्थानीय तहमा कृषि बजार सूचना केन्द्रको स्थापना गरी स्थानीय कृषि उपजको मूल्य सूची प्रकाशित गर्ने र सोही मूल्यको आधारमा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था मिलाएको छु। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक खेती पद्धतिलाई विस्तार एवं प्रवर्धन गर्न प्राङ्गारिक मल उत्पादन, अर्ग्यानिक खेतीलाई प्रोत्साहन र उत्पादनको बजारीकरणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। भूमि व्यवस्था र सहकारी नेपाल सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा भूमिको बनोट र उपयुक्तताको आधारमा वर्गीकरण गरी सोही अनुसार भू प्रयोग गर्ने र समानता तथा औचित्यका आधारमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने कार्यक्रम र सञ्चालनको लागि बजेट व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने घर जग्गा रजिस्ट्रेसन शुल्क
हाल मालपोत कार्यालयबाट सञ्कलन भइरहेको हुँदा मालपोत तथा नापी कार्यालयहरूको भौतिक पूर्वाधार विकास, संस्थागत सुदृढीकरण र श्रेष्ठ व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सहकारी क्षेत्रको पुँजी, प्रविधि, प्रतिभा र सिपलाई उत्पादन, प्रशोधन र वितरण प्रणालीसँग आबद्ध गराई अर्थतन्त्रको आधार स्तम्भको रूपमा विकास गरिनेछ। साथै सहकारी संस्थालाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापना गर्न सहयोग उपलब्ध गराउने प्रतिबद्धता प्रबन्ध मिलाएको छु। भूमिहीन, दलित एवं पिछडिएका वर्ग र समुदायलाई सहकारी संस्थामा आबद्ध गरी उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खानेपानी तथा सरसफाई, प्रदेशभित्र रहेका सबै घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिँदै आधारभूत खानेपानी सेवा विस्तार गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड बमोजिम खानेपानी गुणस्तर सुधार आयोजना मार्फत कार्यान्वयनको चरणमा रहेको 107 नयाँ र 206 क्रमागत गरी कुल 313वटा खानेपानी योजनाहरूको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। निर्माण कार्य अन्तिम चरणमा रहेका 30वटा खानेपानी आयोजना कार्यक्रमहरू समयमै सम्पन्न गरी आगामी आर्थिक वर्षमा 58,450 घर जनसङ्ख्यालाई खानेपानी सेवा प्रदान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खानेपानीका स्रोत संरक्षण, भूमिगत जल व्यवस्थापन तथा पुनर्भरण कार्यक्रम अगाडि बढाउनुको साथै अति सुक्खाग्रस्त क्षेत्रमा स्वच्छ खानेपानी सङ्कलन, भण्डारण र वितरण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्न तथा ऐतिहासिक ढुङ्गेधारा र परम्परागत खानेपानीको स्रोतलाई सम्पदाको रूपमा संरक्षण गर्न बजेटको व्यवस्था मिलाएको छु। हेटौँडा र भरतपुर खानेपानी व्यवस्थापन बोर्डसँगको सहकार्य र सहलगानीमा खानेपानी योजना निर्माण तथा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहसँगको साझेदारीमा फोहोर मैला प्रशोधन र ढल निर्माण तथा सरसफाई कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। खानेपानी तथा सरसफाई सम्बन्धी उल्लेखित कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1,92 करोड बजेट विनियोजन गरेको छु। सिंचाई तथा ऊर्जा विकास, सिंचाई पूर्वाधार कार्यक्रमहरूको कार्यान्वयन गरी कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत रोजगारी सिर्जनाका साथै आयात प्रतिस्थापनमा जोड दिइनेछ। विगत आर्थिक वर्षदेखि सञ्चालन हुँदै आएका मागमा आधारित डिप बोरिङ, स्यालो बोरिङ, लिफ्ट सिंचाई, सोलर सिंचाई कार्यक्रमको निरन्तरता तथा नयाँ निर्माण कार्य गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशको पानी प्रदेशकै नागरिकको लगानी हुने गरी निजी, सहकारी तथा सार्वजनिक क्षेत्रको समन्वयमा जलस्रोत सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपालको संविधान अनुसार प्रदेशको क्षेत्राधिकारभित्र पर्ने जलविद्युत आयोजनाहरूको सूची अद्यावधि गरी सम्भाव्य आयोजनाहरूको अध्ययन कार्य अगाडि बढाउन प्रबन्ध मिलाएको छु। कृषि योग्य भूमिमा 12 महिना सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यसहित तयार पारिएको दीर्घकालीन प्रादेशिक गुरु योजना अनुरूप प्राथमिकता सूचीमा समावेश 195 सिंचाई योजनाहरूको कार्यान्वयन गर्न र निर्माण कार्यको अन्तिम चरणमा रहेका 88वटा सिंचाई योजनाहरू र सम्पन्न गरी 2350 हेक्टर सिंचित क्षेत्र थप गर्न तथा 3260 हेक्टर सिंचाई प्रणालीको पुनर्स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। किसानका गरा सधैँ हराभरा हुने गरी सुक्खा टार लिफ्ट सिंचाई क्षेत्र विशेष कार्यक्रमलाई निरन्तरता दिँदै 25वटा लिफ्ट सिंचाई योजना निर्माण कार्य अघि बढाउन र निर्माणाधीन तथा सम्पन्न भइसकेका भूमिगत, स्यालो तथा डिप ट्युबवेल सिंचाई योजनाहरूमा सोलर प्रणाली जडान कार्यको लागि बजेट व्यवस्था गरेको छु। जीर्ण अवस्थामा रहेको 8600 हेक्टर सिंचित गर्ने लक्ष्यसहित निर्माण गरिएको नारायणी लिफ्ट सिंचाई आयोजनाको पम्प हाउस ए को पूर्ण रूपमा आधुनिकीकरण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने र खगेरी सिंचाई योजना सञ्चालन तथा व्यवस्थापन गर्न रु 22 करोड बजेट विनियोजन गरेको छु। नदी व्यवस्थापन सहित जमिन विकास
कार्यक्रम अन्तर्गत गुरु योजनामा समावेश 7 नदीहरू तथा 132 अन्य खोलाहरू 26.50 किलोमिटर तटबन्ध निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट व्यवस्था गरेको छु। बागमती प्रदेश पूर्ण उज्यालो कार्यक्रम मार्फत विद्युत नपुगेका सबै जिल्लाहरूको दूरदराजका बस्तीहरूमा ग्रामीण विद्युतीकरण, सौर्य ऊर्जा प्रविधि जडान र अन्य वैकल्पिक ऊर्जाबाट उज्यालो पुर्याउन साथै ऊर्जा खपत विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सौर्य ऊर्जा सञ्चालन, तटबन्धन तथा बाँध र सिंचाई सञ्चालन संरचनाहरू निर्माण गर्न जम्मा रु 2 अरब 43 करोड बजेट विनियोजन गरेको छु। सुरुङ मार्ग, सडक र पुल तथा पूर्वाधार विकास प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पोष्टबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्गको निर्माण कार्यको आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। यसका लागि सङ्घीय सरकारको समेत सहलगानीमा निर्माण गर्ने गरी रु 75 करोड बजेट विनियोजन गरेको छु। चितवनको नारायणी खगेरी सिंचाई प्रणालीको इम्बैङ्कमेन्टमा मेट्रो रेल, ट्राम जस्ता सम्भाव्य यातायातको लागि अध्ययन कार्य प्रारम्भ गरिनेछ। प्रदेश राजधानी हेटौडा, भरतपुर, मेघौली जोड्ने मेट्रो रेल, ट्राम जस्ता यातायात सञ्चालनको पूर्व सम्भाव्यता अध्ययनको लागि बजेटको प्रबन्ध मिलाएको छु। मदन भण्डारी मार्ग भैँसे भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकालीको कुल 53 किलोमिटर मध्ये भैँसे भीमफेदी 11.50 किलोमिटर सडक 2 खण्ड 2 लेनमा स्तरोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कुलेखानीदेखि दक्षिणकालीसम्मको सडक आगामी आर्थिक वर्षमा सम्पन्न गर्न र बाँकी 21 किलोमिटर सडकलाई 2 लेनमा स्तरोन्नति गर्ने कार्य समेतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक लोकमार्ग कार्यक्रममा पुष्पलाल चक्रपथ अन्तर्गतका सडकहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिने नीतिलाई निरन्तरता दिँदै प्रादेशिक सडक आयोजनाहरू कार्यान्वयन गर्न रु 1 अरब 29 करोड बजेट विनियोजन गरेको छु। मुख्यमन्त्री प्रादेशिक सडक कार्यक्रम अन्तर्गत प्रदेशको मुख्य आर्थिक तथा बजार केन्द्र, धार्मिक, ऐतिहासिक, पर्यटकीय, औद्योगिक तथा अन्य महत्त्वका स्थलहरू जोड्ने र रणनीतिक सडक वा उपमार्ग, बाइपास जस्ता आयोजनाहरूका लागि रु 3 अरब 25 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्र रहेका सहरका मुख्य स्थानमा शहरी चक्रपथ, कृषि बजार केन्द्र, शिक्षा र स्वास्थ्य केन्द्र जोड्ने तथा तत्काल प्रतिफल र रोजगारी सिर्जना गर्ने सडक आयोजनाहरूका लागि शहरी तथा स्थानीय सडक कार्यक्रमहरूमा रु 1 अरब 87 करोड बजेट विनियोजन गरेको छु। प्रादेशिक सडक पुल कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा सडक पुल तथा झोलुङ्गे पुल निर्माणका लागि रु 1 अरब 28 करोड बजेट विनियोजन गरेको छु। सडक सौन्दर्यकरण तथा भूक्षय नियन्त्रणका लागि बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरिनेछ। सडकमा हुने सवारी तथा पदयात्री दुर्घटना न्यूनीकरणका लागि सुरक्षाका संरचनाहरू निर्माण गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। भवन, आवास तथा शहरी विकास प्रदेश राजधानी पूर्वाधार विकास विशेष योजना मार्फत बागमती प्रदेशको राजधानी हेटौडालाई सुविधा सम्पन्न बनाउन शहरी सरकारी कार्यालय भवन, शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका पूर्वाधारहरूको निर्माण गर्न रु 97 करोड बजेट विनियोजन गरेको छु। प्रदेश सभा हल एवं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सभा हल निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। शहरी सडक पूर्वाधार सुधार समुन्नत जीवनको आधार कार्यक्रमको लागि प्रदेश स्थित शहरी क्षेत्रका सडकहरूलाई स्तरयुक्त बनाउन 2 शहरी सडक सुधार कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारसँगको समन्वयमा चितवन जिल्ला स्थित माणिक अयोध्यापुरीलाई ऐतिहासिक, धार्मिक तथा पर्यटकीय सहरको रूपमा विकास गर्न गुरु योजना तयार गर्नुको साथै वैकुण्ठधाम मार्ग, अयोध्या बाटिका, राम सीता उद्यान, हनुमान झुला, नदी व्यवस्थापन लगायतका निर्माण कार्य अगाडि बढाउने व्यवस्था मिलाएको छु। साना सहर र रमणीय क्षेत्रमा बस्ने हामी सबैको रहर
कार्यक्रम अन्तर्गत सिन्धुलीको मरेण, धारिङको सल्यान्टर, काभ्रे पलाञ्चोको भकुण्डबेसी, रसुवाको रसुवागढी, भन्सार नाका र दोलखाको जिरी सहरको सौन्दर्यीकरण तथा एकीकृत शहरी विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड एकीकृत विकास परियोजना अन्तर्गत गोसाईकुण्ड, पदमार्ग, मन्दिर, पार्टी, सार्वजनिक शौचालय तथा स्नानगृह लगायतका संरचना निर्माण तथा जीर्णोद्धार गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको सम्झना स्वरूप हेटौडामा अन्तर्राष्ट्रिय स्तरको सन्त नेता कृष्ण प्रसाद भट्टराई स्मृति सम्मेलन केन्द्र स्थापना गर्न सम्भाव्य अध्ययन कार्यको लागि बजेट व्यवस्था गरेको छु। यातायात व्यवस्थापन, वातावरण मैत्री विद्युतीय बस र ठूला सार्वजनिक यातायात सञ्चालन तथा व्यवस्थापन गरी यातायात सेवालाई सर्वसुलभ, विश्वसनीय र मितव्ययी बनाउन प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड मार्फत कार्यान्वयन गर्ने गरी नेपाल सरकारको सहलगानीमा आवश्यक पूर्वाधार सहितको विद्युतीय बस सेवा सञ्चालन गर्न रु 50 करोड बजेट विनियोजन गरेको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनको स्थापना गर्नुको साथै काठमाडौँ, मुङलिन र भरतपुर, हेटौडा खण्डका उपयुक्त स्थानहरूमा निजी क्षेत्रसँगको सहकार्यमा विद्युतीय चार्जिङ सेन्टर सहितको एकीकृत स्मार्ट रिफ्रेश एन्ड ट्रान्सफर सेन्टर निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। साथै बागमती प्रदेशको राजमार्गको छेउमा आवश्यकता अनुसार सार्वजनिक शौचालय निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बागमती प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनलाई सुरक्षित र दुर्घटनासहित रहित बनाउन ट्राफिक प्रहरीसँगको सहकार्यमा सवारी साधनको नियमित चेकजाँच, जनचेतना र अभिमुखीकरण सम्बन्धी कार्यक्रमहरू सहित यात्रुको सुरक्षा सवारीको पहिलो प्राथमिकता अभियान सञ्चालन गरिनेछ। सार्वजनिक यातायातमा बालबालिका तथा महिला उप हुने हिंसा र अन्य दुर्व्यवहार अन्त्य गर्न प्रहरीसँगको समन्वयमा तपाईको सुरक्षा एप विकास गरी कार्यान्वयनमा ल्याउन बजेटको व्यवस्था मिलाएको छु। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन राजस्व भुक्तानी लगायतका क्रियाकलापहरू विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। वन तथा वातावरण संरक्षण, वातावरण मैत्री, जलवायु परिवर्तन, अनुकूलित लैङ्गिक समानता र समावेशीकरण लगायत दिगो विकासका लक्ष्यहरू हासिल हुने किसिमका कार्यक्रमहरूलाई प्राथमिकता दिई बजेट व्यवस्था गरेको छु। शहरी क्षेत्रमा देखिएको वायु प्रदूषण र त्यसबाट जनस्वास्थ्यमा परेको असर न्यूनीकरण गर्न बागमती प्रदेश स्वास्थ्य र सफा प्रदेश अभियान मार्फत शहरी क्षेत्रका नदी किनार जग्गा, नदी उकास जग्गा, सार्वजनिक पर्ती, ऐलानी जग्गाहरूमा शहरी वन कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। डडेलो भूक्षय कटानबाट प्रदेशभित्रका वन क्षेत्रको सुरक्षा गरी सामुदायिक वनको दिगो व्यवस्थापन तथा वनमा आधारित उद्योगको स्थापना, विस्तार र विशेष जोड दिने प्रकृतिका कार्यक्रमहरू कार्यान्वयनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश राष्ट्रिय वन ऐन 2076 बमोजिम जडीबुटी एवं गैर काष्ठ वन पैदावारको वृक्षारोपण, संरक्षण र क्षेत्र विस्तार सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्न गैर काष्ठ वन पैदावार विकास बोर्डको स्थापना तथा सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। समुदायद्वारा व्यवस्थित वनमा रहेको कोषलाई महिला सशक्तिकरण तथा गरिबी निवारणमा प्रयोग गर्ने वातावरण मिलाएको छु। सामुदायिक वनमा पुनः जागरण अभियान सञ्चालनका लागि बागमती प्रदेशका सामुदायिक वनको कार्ययोजना नवीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा करिब 4800 रोपनी व्यावसायिक जडीबुटी खेती थालनी भएको छ। यस कार्यक्रमको प्रभावकारितालाई मध्यनजर गर्दै आगामी वर्ष समेत थप त्यति नै क्षेत्रफलमा वृक्षारोपण कार्य गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। चुरे लगायत संवेदनशील जलाधार क्षेत्रको स्वच्छ जलाधार सफा पानी सोचका साथ नदी प्रणालीमा आधारित एकीकृत जलाधार व्यवस्थापन र कार्यक्रमलाई थप व्यवस्थित बनाउन एक जिल्ला एक
उपजलाधार व्यवस्थापन कार्यको थालनी गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। उद्योग तथा वाणिज्य, कृषि तथा वन्यजन्य उद्योग, हस्तकला तथा परम्परागत पेशागत उद्योग र स्वदेशी कच्चा पदार्थ प्रयोग हुने उद्योगहरूको सञ्चालन र आधुनिकीकरण गर्न तथा युवा उद्यमीहरूलाई प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। शहरी क्षेत्रमा बस्ने महिलाहरूको फुर्सदको समय सदुपयोग गर्न एक स्थानीय तह एक महिला सिपमूलक तालिम सहित साझा सुविधा केन्द्रको विकासका लागि बजेट व्यवस्था गरेको छु। यसबाट 5,950 जना तालिम प्राप्त महिला उद्यमी तयार हुने अपेक्षा गरेको छु। धादिङको मास्टार र हेटौडामा घरेलु तथा साना उद्योग उपज बिक्री घरको ठेक्का संयुक्त भई निर्माण कार्य सुरु भएको छ। हरेक जिल्लामा घरेलु तथा साना उद्योग उपज घर सहित महिला, दलित, लोपोन्मुख समुदाय र अपाङ्गता भएका व्यक्तिहरूद्वारा उत्पादित उपजहरूको बजारीकरणमा आवश्यक सहयोग पुर्याउन 39 वटा बजार घर तथा कोसेली घर निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक स्थानीय तह एक उद्योग ग्राम कार्यक्रम अन्तर्गत हालसम्म घोषणा भएका 15 वटा उद्योग ग्रामहरूको पूर्वाधार विकास कार्यका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साथै थप 10 वटा स्थानीय तहमा उद्योग ग्राम स्थापनाका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक निजी साझेदारी अवधारणामा प्रदेशबाट कागज उद्योग तथा सेनिटरी प्याड उद्योग स्थापनाको सम्भाव्यता अध्ययन भएको छ। कागज र सेनिटरी प्याड उद्योग स्थापनाका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटन प्रवर्धन र संस्कृति संरक्षण, आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्न विभिन्न जात जाति धर्म संस्कृति भाषिक तथा सामाजिक विविधतालाई संरक्षण र सम्वर्धन गर्दै प्रदेशभित्र रहेका ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्त्वका संरचना र स्थानको विकास विस्तार र संरक्षण गरिदिएछ। पर्यटन क्षेत्रमा पूर्वाधार दिगो विकासको आधार भन्ने सोचका साथ स्थानीय तहसँगको सहकार्यमा निर्माणाधीन तथा स्थापित गन्तव्यहरूको पूर्वाधार विकासलाई सुरक्षित, भरपर्दो र गुणस्तरीय बनाउन लगानी स्वामित्व तथा व्यवस्थापन लगायतका पक्षमा सुधार गरी आम्दानी बाँडफाँडको संयन्त्र विकास गर्न आवश्यक प्रबन्ध मिलाएको छु। तामाकोशी, भोटेकोशी र त्रिशुलीमा राफ्टिङ, चितवनको बरण्डा भारमा प्रकृतिमा आधारित पर्यटन, लाङटाङ, जुगल तथा गौरीशङ्करमा साहसिक तथा पर्वतीय पर्यटन प्रवर्धन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नेपालको राजनीतिक र सांस्कृतिक इतिहासलाई जोगाइराख्न काठमाडौँ महानगरपालिकाको समन्वयमा थानकोट स्थित त्रिभुवन पार्कमा राजनीतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पर्यटन प्रवर्धन र संस्कृति संरक्षण सम्बन्धी उल्लेखित कार्यक्रमहरू पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास कार्यक्रम मार्फत कार्यान्वयन गर्ने गरी रु 1 अर्ब 47 करोड बजेट विनियोजन गरेको छु। कानुन, शान्ति सुरक्षा र सञ्चार तथा सूचना प्रविधि, प्रदेश सरकारबाट निर्मित नीति कानुन र नियमहरूको व्यवस्थित प्रकाशन र वितरण गर्दै सर्वसाधारणको पहुँचसम्म पुर्याउने विशेष जोड दिइनेछ। दोलखा जिल्लाको डाङडुगे डाँडामा फिल्म सिटी निर्माण, प्रवेशद्वार र सूचना केन्द्र सहितको प्रशासनिक भवन निर्माण कार्यको निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रको सूचना तथा सञ्चारलाई प्रभावकारी, व्यवस्थित र अनुशासित बनाउन सूचना बैंक सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। साथै प्रदेश सरकारको स्वायत्त संस्थाको रूपमा रहने गरी आम सञ्चार गृह स्थापना र सञ्चालन गर्न रु 10 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका सबै जिल्ला र स्थानीय तहहरूमा निःशुल्क कानुनी तथा न्यायिक सहायता सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सञ्चालनको कार्यान्वयनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारलाई जनताप्रति उत्तरदायित्व एवं जवाबदेही बनाउन सञ्चार माध्यमको सहयोग
एवं सहकार्यमा सञ्चालित जनता सामु प्रदेश सरकार कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट व्यवस्था गरेको छु। प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्न र अपराधिक गतिविधि रोकथाम र नियन्त्रण तथा प्रदेश प्रहरीलाई व्यवस्थित गर्दै सुविधा सम्पन्न र प्रविधि मैत्री बनाउन प्रहरी भवन पूर्वाधार निर्माण कार्य निरन्तरताको लागि रु 45 करोड बजेट विनियोजन गरेको छु। विपद व्यवस्थापन, बाढी, पहिरो, भूक्षय, मनसुन जन्य जस्ता प्राकृतिक प्रकोप लगायत संक्रामक रोग, प्राकृतिक र मानवीय विपद व्यवस्थापनमा द्रुत उद्धार, उपचार, राहत तथा पुनर्स्थापना लगायतका कार्य गर्न विपद व्यवस्थापन कोषको लागि रु 10 करोड बजेट व्यवस्था गरेको छु। राष्ट्र सेवक सुशासन सेवा प्रवाह, नेपाल सरकारले आगामी आर्थिक वर्षमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकम सहित पर्यटन कार्ड उपलब्ध गराउने व्यवस्था गरे अनुरूप कोभिड-19बाट प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न प्रदेश सरकार मार्फत कार्यरत कर्मचारीहरूलाई प्रदेशभित्रका उच्च पहाडी र तल्लो हिमाली क्षेत्रको पर्यटन गन्तव्यमा भ्रमण जानका लागि 10 दिन बराबरको पारिश्रमिक सहित 10 दिन पर्यटन कार्ड सुविधा प्रदान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। यस्तो सुविधा प्रदेश सरकारले निर्धारण गरी मापदण्ड बमोजिम हुने व्यवस्था मिलाएको छु। नेपाल सरकारले व्यवस्था गरे अनुसार प्रदेश सरकार मार्फत कार्यरत निजामती कर्मचारीहरूको मनोबल बढाई सार्वजनिक सेवालाई प्रभावकारी बनाउन निजामती कर्मचारीलाई रु 10 लाखसम्मको सामूहिक दुर्घटना बिमा र रु 1 लाख स्वास्थ्य बिमा प्रिमियम बापतको रकम प्रदेश सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। राष्ट्र सेवकलाई प्रदान गरिने सेवा सुविधालाई समय सापेक्ष बनाउन नेपाल सरकारले व्यवस्था गरे अनुरूप 2078 श्रावण 1 गतेदेखि प्रदेश मातहतका सबै राष्ट्र सेवकको तलब मानमा मासिक रु 2000 वृद्धि गरेको छु। साथै हाल प्रदान गरिँदै आएको महँगी भत्तालाई निरन्तरता दिएको छु। निजामती कर्मचारीको क्षमता र मनोबल बढाउन स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूको प्रतिस्पर्धामा आधारित सहभागी भई स्नातकोत्तर र विद्यावारिधीको लागि छनौट भएका बढीमा 2 जना कर्मचारीलाई छात्रवृत्ति सहितको तलबी अध्ययन विधा प्रदान गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा समायोजन भएका कर्मचारीहरू, नवनियुक्त र बढुवा भएका कर्मचारीहरू, प्रहरी र शिक्षकहरूको अभिलेखलाई व्यवस्थित गर्न स्थापना भएको प्रदेश कर्मचारी अभिलेख केन्द्रलाई सञ्चालनमा ल्याउन बजेट व्यवस्था गरेको छु। बागमती प्रदेश डिजिटल प्रदेश भन्ने सोचसहित प्रदेशको योजना अनुगमन तथा मूल्याङ्कन, यातायात व्यवस्थापन, सवारी चालक अनुमति पत्र, उद्योग वाणिज्य व्यवसाय दर्ता लगायतका सेवालाई विद्युतीय माध्यमबाट प्रवाह गर्ने बजेटको प्रबन्ध गरेको छु। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाई सेवालाई सहज, सरल, छरितो र पारदर्शी बनाइनेछ। सेवाग्राहीबाट प्राप्त पृष्ठपोषण र गुनासोको इमानदारीतापूर्वक सम्बोधन गर्ने व्यवस्था मिलाएको छु। आर्थिक योजना, बजेट कार्यान्वयन र वित्तीय अनुशासन, कोभिड-19 महामारीको कारण स्रोतमा परेको चापलाई व्यवस्थापन गर्न बजेट विनियोजन र खर्चमा मितव्ययिता सम्बन्धी मापदण्डको पालनलाई उच्च प्राथमिकता दिइनेछ। विनियोजित बजेटको कार्यान्वयन कुशलताको लागि विषयगत मन्त्रालय निकायहरूको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन गरी प्राप्त पृष्ठपोषणको आधारमा सम्बन्धित निकायहरूको कार्यान्वयन क्षमता प्रभावकारिता अभिवृद्धि गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय अनुगमन मूल्याङ्कन संयन्त्र बनाउने व्यवस्था मिलाएको छु। बजेट कार्यान्वयन सहजीकरणका लागि आवश्यक निर्देशिका, कार्यविधि र मापदण्ड तर्जुमा गर्नुपर्ने भएमा सम्बन्धित निकायले आर्थिक वर्ष सुरु भएको पहिलो महिना भित्रै स्वीकृति गरी सक्नुपर्ने व्यवस्था मिलाएको छु। प्रदेश आयोजना बैंकलाई मापदण्डमा आधारित बनाई नियमित रूपमा अद्यावधि गरिनेछ। सम्भावित अध्ययन लगायत पूर्व तयारी सम्पन्न भएका योजना मात्र कार्यान्वयनमा लगिनेछ। वित्तीय अनुशासन कायम गर्न प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तर्जुमा गरी जिम्मेवार पदाधिकारीलाई सार्वजनिक खर्चको नतिजाप्रति उत्तरदायी बनाइनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाई
सार्वजनिक खर्चको कुशलता अभिवृद्धि गरिनेछ। मध्यकालीन खर्च संरचनाबाट सार्वजनिक खर्चको प्रक्षेपणलाई यथार्थपरक र वस्तुनिष्ठ बनाइनेछ। रकमान्तर र कार्यक्रम संशोधनको लागि विद्युतीय प्रणालीबाट प्रस्ताव गर्ने र स्वीकृति गर्ने व्यवस्था गरिनेछ। प्रदेशबाट स्थानीय तहलाई वित्तीय हस्तान्तरण हुने अनुदान आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत मात्र परिचालन गर्ने व्यवस्था मिलाएको छु। यसबाट वित्तीय संहिता सुदृढ हुने विश्वास लिएको छु। स्थानीय तहले सङ्कलन गरी प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुने राजस्व र वित्तीय हस्तान्तरण भएको रकममध्ये खर्च नभई बचत भएको फिर्ता गर्नुपर्ने अनुदान रकम फिर्ता गर्ने कार्यसँगै प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न पहल गरिनेछ। नेपाल सरकारबाट प्रदेशमा र प्रदेश सरकारबाट स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको अनुदानबाट सञ्चालित कार्यक्रमको प्रगति विवरण तथा खर्च प्रतिवेदन प्रणालीलाई थप व्यवस्थित गरिनेछ। माननीय सभामुख, म अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 57 अर्ब 72 करोड 9,27,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 26 अर्ब 1 करोड 66,23,000, पुँजीगत तर्फ रु 29 अर्ब 70 करोड 43,04,000, वित्तीय व्यवस्थापन तर्फ रु 2 अर्ब विनियोजन गरेको छु। कुल विनियोजनमा चालुतर्फ 45%, पुँजीगत तर्फ 51% र वित्तीय व्यवस्थापन तर्फ 4% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएका खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट रु 23 अर्ब 82 करोड 18 लाख, अन्य राजस्वबाट रु 6 अर्ब 82 करोड 13,31,000, सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदान प्राप्त हुने रु 16 अर्ब 92 करोड 68 लाख, विविध प्राप्ति रु 1 अर्ब 5 करोड 9,96,000 र चालु आर्थिक वर्षको राजस्व बचतबाट रु 9 अर्ब 10 करोड प्राप्त हुने अनुमान छ। माननीय सभामुख, अब म आगामी आर्थिक वर्ष 78 को राजस्व परिचालनका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको राजस्व नीति तथा करका दरहरू निर्धारण गर्दा कोभिड-19 महामारी मानव जीवनमा परेको प्रभाव र यसको रोकथाम र नियन्त्रणको प्रयासबाट आर्थिक क्षेत्रमा परेको सङ्कटलाई मध्यनजर गरी करदाता र सेवाग्राहीलाई राहत एवं सहुलियत सहित आर्थिक पुनरुत्थानलाई उच्च प्राथमिकता दिएको छु। कोभिड-19 महामारी रोकथाम र नियन्त्रण प्रयासको कारण प्रभावित क्षेत्रको करका दरमा समायोजन, छुट लगायतका सहुलियत प्रदान गरिनेछ। करका संरचना तथा दायरा दरहरूलाई समय सापेक्ष बनाउँदै करको दायरा विस्तार, कराधारा संरक्षण र राजस्व चुहावट नियन्त्रण गरिनेछ। राजस्व प्रणालीलाई थप प्रगतिशील, स्वच्छ र पारदर्शी, स्वचालित र अनुमान योग्य बनाइनेछ। राजस्व प्रशासनमा सूचना प्रविधिको प्रयोग बढाई, प्रक्रियागत सरलीकरण, व्यावसायिक दक्ष र सुदृढ राजस्व प्रणालीको विकास गरिनेछ। प्रदेश सरकारको आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको दायरा वृद्धि गर्न थप नयाँ क्षेत्रहरूको पहिचान तथा हाल भइरहेका क्षेत्रहरूबाट प्राप्त हुने राजस्वका दरहरूमा समयानुकूल परिमार्जन गर्दै लगिनेछ। राजस्वको सङ्कलन र नियमन प्रक्रियालाई थप प्रवृत्ति मैत्री तथा यथार्थपरक बनाउन एकीकृत राजस्व सूचना प्रणालीको विकास गर्न नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच आवश्यक समन्वय र सहकार्यमा जोड दिइनेछ। यातायात व्यवस्थापन कार्यालयहरूमा हाल सञ्चालनमा रहेको सूचना प्रणालीलाई समय सापेक्ष सुधार गर्दै लगिनेछ। छुट, सुविधा र सहुलियत। बागमती प्रदेशभित्रका यातायात व्यवस्था कार्यालयहरूमा दर्ता भएका सवारी साधनको आर्थिक वर्ष 65-66 देखि आर्थिक वर्ष 74-75 सम्म तोकिए बमोजिम कर दाखिला र नवीकरण नगरेका सवारी धनीले 2078 साल फागुन मसान्तसम्म सवारी साधन कर बुझाउन चाहेमा
प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन वा प्रचलित कानुन बमोजिम लाग्ने सो अवधिको जरिवाना छुट हुने व्यवस्था गरेको छु। नेपाल सरकार तथा प्रदेश सरकारको प्रचलित कानुन बमोजिम बागमती प्रदेशभित्र दर्ता भएका व्यापारिक फर्महरू र तथा साझेदारी उद्योगहरूको नवीकरण म्याद समाप्त भइसकेको 5 वर्ष वा सोभन्दा बढी भएका र हाल सञ्चालनमा नरहेको भनी सम्बन्धित उद्योगी व्यवसायीहरूले सो घोषणा गरी मिति 2078 साल पौष मसान्तभित्र नवीकरण गर्न आएमा त्यस्ता फर्म उद्योगहरूको हकमा तोकिएको जरिवाना छुट दिई नवीकरण शुल्क मात्र लिई नवीकरण गर्ने व्यवस्था मिलाएको छु। प्रचलित कानुन बमोजिम प्रदेशभित्र दर्ता भई सञ्चालनमा रहेका ट्राभल्स, ट्रेकिङ यातायात, जलयात्रा, पर्यटक यातायात लगायतका पर्यटन व्यवसाय तथा एजेन्सीहरूले कोभिड-19 तथा अन्य प्रविधि विविध कारणले इजाजत पत्र नवीकरण गराउन नसकेको भए इजाजत पत्र प्राप्त व्यक्तिले मिति 78 साल फागुन मसान्तसम्म त्यस्तो इजाजत पत्र नवीकरण गराउन निवेदन दिएमा तोकिए बमोजिम लाग्ने नवीकरण शुल्क र 100% थप दस्तुर लिई एक पटकका लागि नवीकरण गर्न सकिने व्यवस्था गरेको छु। ट्रेकिङ गाइड, टुरिस्ट गाइड, रिभर गाइड तथा ट्रेकिङ पोर्टर गाइडले आर्थिक वर्ष 78-79 का लागि गर्नुपर्ने नवीकरण दस्तुरमा 60% छुट हुनेछ। साथै कोभिड-19 तथा अन्य विविध कारणले आर्थिक वर्ष 77-78 सम्म इजाजत पत्र नवीकरण गराउन नसकेको भए त्यस्तो इजाजत पत्र प्राप्त व्यक्तिले इजाजत पत्र नवीकरण गराउन 78 साल फागुन मसान्तसम्म निवेदन दिएमा तोकिए बमोजिम लाग्ने दस्तुर शुल्कमा 60% छुट हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख, आर्थिक वर्ष 76-77 को यथार्थ खर्च, चालू आर्थिक वर्ष 77-78 को संशोधित अनुमान र आर्थिक वर्ष 78-79 को आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। प्रदेश सरकारबाट विगतमा आर्थिक वर्षहरूमा सञ्चालन गरिएका कार्यक्रमहरूबाट जनतामा आशाको किरण पलाउँदै गर्दा हामी कोभिड-19 महामारीको अकल्पनीय विपदमा परेका छौँ। हामीले गरेका प्रयासले आगामी वर्षमा यो महामारीको प्रभावबाट छिट्टै मुक्त भई अर्थतन्त्रलाई गतिशील बनाउन सक्नेछौँ भन्ने विश्वास लिएको छु। लामो समयदेखि कोभिड-19 महामारीले मानव जीवनलाई प्रभावित बनाएको छ। आर्थिक गतिविधिहरूमा नकारात्मक असर परेको छ, जसबाट देशलाई समृद्धितर्फ लैजान थप चुनौती देखिएको छ। आगामी आर्थिक वर्ष कोभिड महामारीको नियन्त्रणमा सफलता प्राप्त हुने, खोप अभियानले पूर्णता पाउने, स्वास्थ्य पूर्वाधार सुधार हुने, प्रदेश स्तरका ठूला आयोजनाहरूको कार्यान्वयनको प्रक्रियामा अघि बढ्ने, सडक सञ्जाल विस्तार हुने, शिक्षण सिकाइ सूचना प्रविधिको विस्तार हुने, कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि हुने, औद्योगिक विकासले गति लिने र आर्थिक पुनर्स्थापनामा सहयोग पुग्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम, आवधिक योजना, नीति कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता, मध्यकालीन खर्च संरचना, द्विगो विकासका लक्ष्यहरू तारतम्यता हुने गरी तर्जुमा गरिएको छ। प्रतिकूल समयमा पनि राष्ट्रिय तथा प्रादेशिक लक्ष्य हासिल गर्ने खालको विकासको ढाँचा तय गरिएको हुँदा आगामी आर्थिक वर्षको बजेट यसैमा उन्मुख रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बजेट निर्माणको क्रममा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय प्रदेश सभाका सभामुख, माननीय प्रदेश सभाका उपसभामुख, प्रदेश सभाका माननीय सदस्यहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, अर्थविद, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज तथा सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सदाझै बजेट कार्यान्वयनको लागि सबैको सृजनशील र रचनात्मक सहयोग र साथ रहने अपेक्षा गरेको छु। अन्त्यमा स्वास्थ्य सम्बन्धी सावधानी अपनाई कोरोना महामारीको जोखिमबाट सुरक्षित रहँदै प्रदेशको बृहत्तर विकासको अभियानमा एकजुट हुन सम्पूर्ण प्रदेशवासी दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश सभाको अर्को बैठक आजै 10 मिनेटपछि बस्ने गरी
यो बैठक स्थगित हुन्छ।